कार्यक्रम अडियो बुकमा स्वागत छ। आजको बसाइमा हामीले साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह लिएर आएका छौं। अब प्रस्तुत छ सोही कथाकी पात्र कथा संग्रहका कथाहरू। ऊ आएर खुद्रुक्क मेरो मोटर बाइकको पछाडि बस्छे। कतै छोएला झैं बडो सतर्कताका साथ दुवै खुट्टा एउटै साइडमा राखेर बस्छे। परम्परागत महिला झैं पहेँलो साडीमा गुलाबी रङका बुट्टा कुँदिएका छन्। शरीरबाट अत्तरको कडा बास्ना प्रसारित भइरहेको छ। नाकै हरक्क गर्छ मेरो, तर उसको अनुहारतिर म त्यति ध्यान दिन्न। ठिकसित उसको शरीरलाई निहाल्न पनि मन लाग्दैन। गम्ल्याङ्ग मेरो शरीरलाई आफ्नो हातले बेरेकी भए उसको परिस्थितिको अझ अर्को बलियो प्रमाण हुन सक्थ्यो, तर त्यसो हुन सक्दैन। अनुमान गरेरै निर्धक्क भई मैले उसको उपस्थितिलाई छाम्नु पर्ने बाध्यता छ। फर्केर पछाडि हेरे पनि हुँदो हो, तर मनभित्र पौरुष अहमले कमसेकम तत्कालीन परिस्थितिहरूको स्थितिबोध गरेकाले त्यसो गर्न दिँदैन। मैले आंशिक नेत्रहीनताको अभिनय गर्नै पर्छ। ऊ मेरी स्वास्नी हो, ऊ त्यही स्वास्नी हो जसलाई मैले 7 महिना अगाडि 2.5 लाख रुपैयाँ नगद उडाएर झ्याँ झ्याँ बाजा बजाउँदै भित्र्याएको थिए। परम्परागत शैलीमा परिवारका सबैले उसलाई लक्ष्मी भनेका थिए। लक्ष्मीको यथेष्ट बे हुने भएकाले कुलवधुलाई लक्ष्मी भनिएको हुनुपर्छ। ऊ मेरो त्यही स्वास्नी हो जसलाई आमा बुहारी भनेर बोलाउनुहुन्छ र बहिनी भाउजू भन्छे। मलाई बिहान बिहान ओछ्यानमै निद्रै नखुलिकन मेरो टेबलमा चियाको कप ल्याएर राखिदिन्छे र मलाई कतै नछोइकन नहल्लाइकन आफ्नो स्वरलाई साबिक भन्दा अलिकति उकासेर चिया भनेर निस्कन्छे। अनि भान्सामा गएर आमालाई सघाउँछे। म गहिरो निद्रामा हुँदा त्यो चिया टेबलमै हिउँझै बनिसक्थ्यो वा एकाध झिङ्गा तैरिरहेको अवस्थामा फेला पर्थे। ऊ मेरो स्वास्नी, ऊ मेरो स्वास्नी। मैले मेरा नातेदारहरूलाई जे साइनो लगाएर बोलाउँथे। ऊ पनि एजन गर्थी। खाना खान बस्दा दाल तरकारी वा अचार थप्ने बेला हजुरलाई यस्तो राखौं भनेर सोध्थी। यसले स्पष्ट हुन्छ ऊ हामी बाहेक अरू कसैको उपस्थिति भएको खण्डमा मलाई स्यस वा हजुर लगाएर राम्रैसित बोलिदिन्थी। त्यो त्यही स्वास्नी हो जो अहिले मेरो मोटर बाइकमा मेरा पछाडि बसेकी छे। एक हातले पछाडिको क्यारियरको भाग समातेकी छे अनि अर्को हात चाहिँ हामी दुई बीचको खाली ठाउँमा राखेकी छे, ह्यान्डब्याग समातेर। आज मात्र होइन, ऊ मेरो मोटर बाइकमा सधैँ यसै गरी बस्छे। लाग्छ यदि तेस्रो कसैलाई हामी दुवैको बीचमा ल्याएर राखिदिने हो भने ऊ मज्जैले अटाउँदो हो। यतिखेर हामी एउटा विवाह भोजमा जाँदैछौँ। उसको बस चल्दो हो त ऊ यस्ता विवाह भोजमा जहाँ उसलाई मसित मेरी स्वास्नीको हैसियतले जानुपर्ने हुन्छ त्यहाँ आफ्नो पछिल्तिरको भाग पनि नदेखाउँदी हो। जब म त्यस किसिमका भोज भतेरहरूमा मेरा इष्टमित्र सासू मेरो मिसेज भनेर उसको परिचय गराइरहेको हुन्छु, त्यस बखत ऊ के सोच्थ्यो? अझै गहिरेर सोच्छु म के सोच्छु यस्तो बखत भनेर ऊ सोच्यो। इष्टमित्रका सामु मेरो मिसेज भनेर उसको परिचय गराइरहेको हुन्छु, त्यस बखत ऊ के सोच्थ्यो? म अझै गहिरेर सोच्छु म के सोच्छु यस्तो बखत भनेर ऊ सोच्थी हो, या कोही पनि नसोच्दी हो, या कतै साँच्चै इन्जोय नै पो गर्दी हो। तर यो अति न्यून सम्भावना, कारण ऊ मसँग सम्बन्धित कुरासँग असम्बन्धित रहन चाहन्छे। ऊ मात्र त्यही परिचय बोक्न चाहन्छे जुन कुनै बेला हुने गरेकी थिए। ऊ कुनै बेला मेरी स्वास्नी थिइन भन्ने कुरा साँचो नै त हो। ऊ मात्र ऊ थिए, म पनि मात्र म थिएँ। उसलाई ममा सीमित राख्न नचाहनेहरू र मलाई ममा मात्र सीमित राख्न नचाहनेहरूले मलाई हाम्रो आफ्नो स्थितिबाट खण्डित गराए। म आफ्नो त्यस किसिमको विखण्डनलाई सनै सनै स्वाभाविकताको आवरणले ढाक्दै जान थालेँ। उसको विषयमा त म अझै केही भन्न सक्दिनँ। हामी बीच एकान्तमा यति प्रश्नोत्तर पनि भएको छैन। न म सम्पूर्ण लोग्ने प्रमाणित हुन सकेको छु, न ऊ स्वास्नी भएर मेरो अघिल्तिर उभिन सकेकी छे। हो, ऊ त्यही स्वास्नी हो जो मेरै ओछ्यानको एउटा टुक्रो समातेर सुत्ने गरेकी छे। अर्थात् यसरी भने पनि भो, म उसको त्यही लोग्ने हुँ जो उसैको ओछ्यानको एउटा
चोक्टो ओगटेर सुत्ने गरेको छु। सत्त रातभर एउटै ओछ्यानमा साझेदारी गरेर सुत्ने गरेको भए पनि मैले कहिल्यै उसलाई स्पर्श गरिन। बेला बेलामा मेरा इतिहासले म भित्रको पुरुष छताछुल्ल भएर पोखिएको नबताएको भए म आफूलाई नपुंसक भन्दो हुँ। सुत्ने बेला ऊ कोल्टो फेर्दा उसका चुराहरू छमछम बजेको आवाज आउँछ। हामी बीचको एकान्तमा प्रसारित हुने आवाज बस त्यति हो। कहिलेकाहीँ म सोच्छु, यदि ऊ चुरा नलगाउँदी हो त म कुन आवाजले कर्णविलास गर्दहुँ। अन्यथा सुहागरातपछि कमसेकम यो बन्द कोठामा हामी बीच एकहोरो संवाद पनि चलेको छैन। सुहागरातकै दिन जब कोठाले एकान्त पायो, उसले एउटै मात्र संवाद फ्याँकेकी थिई घुम्टोभित्रैबाट। मधुरो आवाजमा भनी, ऊ कोही अरूलाई नै प्रेम गर्छे। अनि जवाफमा मलाई केही बोल्नु थियो। सायद ऊ पनि मेरो बोल्ने पालोको प्रतीक्षा गरिरहेकी हुँदी हो। मैले केही रुखो हुनुपर्दो हो सायद, अथवा कमसेकम ऊ कसलाई प्रेम गर्छे यो जान्न खोज्नुपर्ने हो, अथवा केही रिस, केही दिगदारी, केही पश्चाताप, केही पीडा, केही भावुकता आदि पोख्नुपर्ने हो। तर भित्रबाटै केही हलचल भयो वा कुनै प्रतिक्रिया आए यस्ता भाव पोखिँदा हुन्। अन्यथा त्यो असरसहित हुँदो रहेछ। कमसेकम मुहारको भावभङ्गीमा कुनै परिवर्तन ल्याउनलाई म चुप लाग्छु। मानव म उसको यस वक्तव्यले बिल्कुलै असर रहित छु। ऊ अरूलाई नै प्रेम गर्छे, अर्थात् मलाई गर्दिन। त्यो पनि सुहागरातको दिन भन्छे। कत्रो आँट। वास्तवमा म पनि बिहे अघिसम्म अरूलाई नै प्रेम गर्थे। 1 2 3 मज्जैले बसेर गन्ती गर्नुपर्छ। कसकसलाई हृदयदेखि प्रेम गरे अनि कसकसलाई सतहमा र उसलाई प्रेम गरेर बिहे गरेको होइन, तर प्रेम गर्नलाई बिहे जरुरै गरेको हो। अफसोस छ यसैमा। उसलाई प्रेम गरेर बिहे गरेको होइन, तर प्रेम गर्नलाई बिहे जरुरै गरेको हो। अफसोस छ यसैमा। जसलाई प्रेम गरे ती कसैलाई आफ्नो बनाउन सकिन, र जसलाई आफ्नो बनाए उसलाई प्रेम गर्न सकिन, चाहेरै पनि सक्दिन। जे भएको भए पनि ऊ मेरी स्वास्नी हो। आफ्नो नाउँका पछाडि आफ्नो माइतीको थर र त्यसभन्दा पछाडि मेरै थर टाँस्ने गरेकी छे। रहरले हो वा कहरले म छुट्याउन सक्दिनँ। यद्यपि मलाई यसैमा आफ्नो जित भएको आवाज छ। के ऊ यसमा पराजित अनुभव गर्छे त्यो उही जानोस्। उसभित्र के का भावनाहरू छन् ती उही भित्र छन्। हामी कहिले दोहोरो बोलेका छैनौँ। बस सुहागरातकै दिन उसले अरू कसैसित प्रेम गरेको बताई म चुपचाप आफ्नो कोट फुकालेर खाटमा पसारिएँ। निधारभरि टाँसिएका अक्षताहरू उम्काए अनि सिरानी सकभर छेउतिर तानेर पल्टिए। ऊ पनि त्यत्तिकै पल्टी। सायद दिनभरिको बिहेको थकाइले शरीरमा ऊर्जा रित्तिएको थियो। अझ म त्यस रात त्यस्तो लोग्ने साबित भइरहेको थिएँ जो सुहागरातको दिन आफ्नै स्वास्नीको मुखबाट उसको प्रेमी भएको प्रसङ्ग सुनिरहेको थिएँ। योभन्दा अरू विडम्बना के होला। अनि यस्तोमा कहाँबाट आओस् शरीरमा ऊर्जा। भोलिपल्ट मैले ओछ्यान छाड्नु अगावै उसले टेबलमा चिया ल्याएर राखिदिए। चुराहरू छमछम बजिरहेकाले बिउजे। अनुहारसम्म आँखा डोर्याउन सकिन। चाहिन भन्नु चाहिँ ठिक हुन्छ क्यार। ऊ भिन्न वस्त्रमा थिए। गाढा रातो सुत्तीको धोतीमा पहेँलो पोतेको झुप्पो केही सुहाउँदिलो देखिन्थ्यो। बिहान उठेर लुगा फेर्न भ्याइछ। त्यसपछिका दिनमा पनि ऊ कि त बिहानै म नबिउजी लुगा फेर्थी, कि त कोठामा मेरो उपस्थिति भएको अवस्थामा हातभरि फेर्ने लुगा बोकेर पुलुक्क मतिर हेर्थी। याचक दृष्टिले मैले बुझ्नु पर्थ्यो ऊ लुगा फेर्न चाहन्छे। जुरुक्क उठेर बाहिर गइदिन्थे। मलाई पनि केही स्वतन्त्रता थियो। म विवाहित थिएँ। घर कुनै पनि बेला पुग्न सक्थे या नपुगे पनि हुन्थ्यो। कतै ढिलो भए घरमा एकल फोन हान्दिन्थे। फोन प्राय आमाले नै उठाउनुहुन्थ्यो। कतै जानु परे आमा बुवा वा बहिनीलाई जानकारी दिन्थे। उसलाई भनिराख्नुपर्ने आवश्यकता थिएन। ऊ सोद्धिन थी पनि। कतै रात बिताएर भोलिपल्ट आउँदा पनि कुनै प्रश्न उत्तर हुने सम्भावना थिएन। तलब थापेर ल्याएको दिन केही पैसा आमालाई दिन्थे। धेरैपल्ट आमालाई पैसा दिँदै गर्दा उसले देखेको थिए। अझ उसको उपस्थितिको मौका छोपेर म आमालाई पैसा दिन्थे। ऊ नदेखे झैँ गर्थी। मैले उसलाई 1 पैसा पनि कहिले दिएन।
ऊ आफ्नो व्यक्तिगत खर्च केले टार्छे त्यो उही जानोस्। सके माइतमा माग्दी हो वा अरू कसैले चलाइरहेको हुँदो हो। बिहे भए यता न मैले उसलाई 1 रुपैयाँ दिएको छु न कुनै जिन्सी सामान मैले किनिदिएको छु। यो कुरामा भने म आफैप्रति गर्व छु। थाहा छ ऊ मेरी स्वास्नी हो। स्वास्नीको अधिकारले नै ऊ अहिले मेरो मोटर बाइकका पछाडि बसेर मेरै कुनै परिचितको बिहे भोज खान जाँदैछ। निसन्देह त्यो पार्टीमा ऊ मेरी स्वास्नी कहलाउँछ। त्यत्रो भव्य पार्टीमा ऊ मेरी स्वास्नीको नाउँबाट परिचित भइसकेपछि कुनै बखत आइमाईको हुलमा आबद्ध हुन पुग्छे। म पनि हातमा मदिराको गिलास समाउँदै पुरुषहरूको समूहमा आबद्ध हुन्छु अनि घरिघरि आफ्ना नसालु आँखालाई सुटुक्क त्यहाँबाट उखेलेर कतै पर केही हाँस्दै बाँकी आइमाईहरूका कुरा सुनिरहेकी उसतर्फ लैजान्छु अनि आत्मसन्तोषको एउटा गहिरो सास तान्छु। यो सोच्थे कि जो ती आइमाईहरूको कुरा सुनेर मन्द मन्द मुस्काइरहेकी छ त्यो मेरी स्वास्नी हो, जो आफ्नो नाउँको पुच्छारमा मेरो थर टाँसेर हिँड्छे। पार्टी सकिन्छ अथवा पार्टी नसकिए पनि हाम्रो निर्धारित समय सकिन्छ। हाम्रो के भन्नु, मेरो उसको त मसित के छ र। म उतिर बढेर एकपल्ट उसलाई प्लुक्क हेर्छु र मोटर बाइक भएतिर लम्किन्छु। आँखैबाट सब थोक बुझ्नुपर्छ उसले पनि मैले जस्तै। बिदाबारी भएर ऊ पुनः मेरो मोटर बाइक अगाडि आएर बस्छे। उसै गरी म मातेको सुरमा मोटर बाइक लडाउँछु कि जस्ती गर्छु, तैपनि उसलाई कुनै आपत्ति छैन मेरो मोटर बाइकको गतिप्रति वा मेरो मातप्रति। अघिल्ला दिनहरूमा पनि म रक्सीले टिल्ल भएर घर पुग्दा आफैलाई उग्र गन्याउँथ्यो, तर मैले पिएको रक्सी उसलाई कहिले गन्याएन। उसले कहिल्यै नाक थुनेन, कहिल्यै छ्यासम्म भनिन। बिहेपछि म अझै लापरवाह भएँ। मैले घर पुगेर खुट्टा र मोजा धुन छाडिदिएँ। म आफैलाई मेरो खुट्टा र मोजा उत्पात गनाउँथ्यो, तर मेरो गन्दे मोजा र खुट्टा उसलाई कहिल्यै गन्याएन। ऊ सधैँ उसै गरी मेरो ओछ्यानको एक टुक्रा ओगटेर सुति नै रही बिना कुनै प्रतिवाद। तर उसलाई प्रतिवाद गर्ने ठाउँ नै कहाँ छ र। जहाँ कुनै संवाद छैन त्यहाँ के को प्रतिवाद। अचेल आमा बुवा नाति नातिनाको मुख हेर्न मन लाग्यो भनेर हैरान गर्न थाल्नु भएको छ। सुरुमा भइहाल्छ नि बिस्तारै भनेर टार्दै आइरहेको थिए, तर पछि पछि दिनौ जसो किचकिच सुन्नु पर्ने भयो। अति भएपछि एक दिन यसै भनिदिए, मैले पाउने होइन क्यारे, बुहारीले हो उसैलाई भन्नु। त्यसपछि उहाँहरू चुप लाग्नुभयो। तर केही दिनपछि उसै गरी फेरि कचकच सुरु हुन थाल्यो। अलिक भिन्न भाषामा भन्नुभयो, छोराछोरीको मुखसम्म हेर्न मन छैन तँलाई। एकछिन फिस्सा हाँसे म। हाँसो उठ्ने नै कुरा थिएन त यो, जसले आजसम्म स्वास्नीको मुख ठिकसँग हेर्न सकेको छैन त्यसले छोराछोरीको मुख के हेरोस्। खैर साँचो बोल्नु थिएन। उही रटेकै आवाजमा भने, बुहारीलाई भन्नुहोस्, अनि फटाफट त्यहाँबाट उम्के। एक रात अनायासै लाग्यो स्वास्नीतिर बोलेर यो कुरा किन नराखौँ, अर्थात् सन्तान प्राप्तिको प्रसङ्ग। त्यो रात झन्नै बोलेको के ऊ आफ्नो प्रेमीसित भनेर मेरा आमा बुवाका निमित्त एउटा गर्व राखिदिन सक्दिनँ। तर मैले उसलाई त्यो सल्लाह दिने हिम्मत गर्न सकिनँ। 3 दिनपछि चेतना आयो आफ्नो मनभित्र उब्जेको त्यो एउटा प्रश्नको स्तरको बारेमा। अनि फेरि आफैसित हाँसे। त्यो पनि एउटा कुनै व्यस्त सडकमा मोटर बाइक पार्क गरेर जाँदै गरेको अवस्थामा। राति घर फर्केपछि ओछ्यानमा पल्टेर सिलिङतिर हेर्दै दिनभरका घटना सम्झिँदै थिएँ। दिउँसो एक्लै हाँसेको प्रसङ्ग सम्झेर फेरि हाँसो उठेछ। त्यस वखत पनि मजाले हाँसेँ म। भित्तातिर स्वास्नी सुतिरहेकी थिए। सायद ऊ निदाएकी नहुँदी हो, म हाँसेको चाल पाएकी हुँदी हो, तर ऊ प्रतिक्रियाविहीन थिए जस्तो अरू बेला हुने गर्थी। बाँकी रह्यो सन्तान प्राप्तिको कुरा, जसलाई मेरा आमा बुवाले यसरी पटक पटक राख्नु भएको थियो। मानौ उहाँहरूको सम्पूर्ण जीवनको अभिष्ट होस् त्यो। म चाहन्छु जब कुनै दिन म आफ्नो कोठाको ढोका खोलेर भित्र छिर्नेछु, तब मेरी स्वास्नी मेरा सामुन्ने दोस्रो निजी संवाद लिएर उपस्थित हुनेछ र भन्नेछ, आजसम्म म जसलाई प्रेम गरिरहेकी थिएँ अब गर्दिनँ, विगतलाई विसर्जन गर्न चाहन्छु। अब उपरान्त मेरो सम्पूर्ण प्रेम तपाईमा समर्पित छ। अनि म उसका सामुन्ने उसित आँखा जुदाउँदै भन्न सक्नेछु, म पनि तिमीलाई हेर्दैदेखि नै प्रेम गर्नेछु। त्यसपछि मात्र म सायद आफ्नी स्वास्नी प्राप्त गरौँला, सन्तानको चाहना गरौँला।
त्यस रात एकान्तको रूपान्तरण जुन रूपमा भयो, सायदै हामी दुई मध्ये कसैले सोचेका थियौँ। आफ्नो बदलिँदो परिचयको सङ्घारमा पूर्व परिचयको मोहनले मबाट अनायासै त्यो स्तरको भूल होला भन्ने मैले सोचेकीसम्म थिएन। तर पनि म चेतनाच्युत भएँ। भूल भइसकेपछि मात्र आफूभित्र गुन्जिरह्यो त्यो नहुनु पर्ने। तर त्यो भूल हुनु अगावै म पनि मन कहाँ शान्त थियो र। त्यो रात विवाह सूत्रमा बाँधिएपछिको हाम्रो प्रथम रात थियो। नवदम्पतिहरूका लागि स्वर्गीय रात हुँदो हो, तर अरू नवदम्पतिहरूका झैँ मेरा निम्ति त्यो रात स्वर्गीय र सुमधुर बनेर आएन। बिचरो त्यस रातको दोष नै कहाँ छ र? मैले नै त निषेध गरेकी थिएँ। आफ्नो पूर्व प्रेमीको प्रतिपल स्मृतिले मलाई अरट्ठ पारेर गाँजेको थियो। मेरो बाँच्नु पनि कुनै बाँच्नु थियो र? म त सम्पूर्ण रूपमा अतीतकी थिएँ। लाग्थ्यो वर्तमान मेरो युग होइन, मात्र एउटा लघु दुस्वप्न हो। आफ्नो युगको उत्तरार्धमा पुगेपछि मेरा निमित्त बाध्यताका जन्जिरहरूले यसरी निमुठे कि मलाई आफ्नो अतीतलाई दुस्वप्न र विवाहलाई सम्झौताका रूपमा परिभाषित गर्न कर लाग्यो। त्यसैको परिणामस्वरूप त्यो सब घटना घट्यो। अर्थात् मेरो दुस्वप्न सम्झौताका अघिल्तिर घुँडा टेकिरहेको थियो। मेरा तमाम प्रतिरोध र सङ्घर्षलाई असफल बनाउँदै। अनेक पीडा र कोलाहलबाट मुक्ति मिलेपछि कोठामा हामी दुई मात्र रह्यौँ। म उद्विग्न थिएँ। बितेका अनगिन्ती अनिदा र विचलित रातहरूद्वारा प्रताडित थिएँ। घुम्टोभित्र खलखली पसिना काट्दै थिएँ। यसै एकान्तले कहाँ कता छटपटी जस्तो हुन थालेको थियो। उनले ठिकठाक मतिर हेर्न पनि पाएका थिएनन्, मात्र ढोकामा छेस्किनी लगाउन भएका थिए। के बोलौँ के भनौँ भन्दा भन्दै मेरो मुखबाट फुत्कियो मेरो विगतको प्रेम कहानी। अनि भनिसकेपछि छर्लङ्ग हुन्छु, निद्राबाट बिउजे झैँ। शरीरबाट पसिना आएर ओबाउन पनि भ्याइसकेको थियो। उफ, कत्रो भुल भयो मबाट। आफै छक्क पर्छु। कत्रो बलियो रहेछ म भित्रको प्रेम, जो मेरो अतीतबाट निर्वाध म स्वयंलाई अत्तोपत्तो नदिई भयानक रूपमा अवतरण भइदियो। तिनताका म बिए फाइनल इयरको तयारीमा थिएँ। ऊ पल्लो घरमा बस्थ्यो। सामान्य बोलचाल मात्र थियो। ऊ त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक थियो। उसले पढाउने र मैले पढ्ने विषय मिल्ने भएकाले नै बाले एक दिन उसलाई भेटेर मलाई केही सहयोग गरिदिनका लागि आग्रह गर्नुभएको थियो। उसले पनि एक रत्ती प्रतिवाद नै नगरी मेरा लागि दिनको 1 घण्टा समय निकालिदिने भएको थियो। तर थाहा थिएन ती केही दिनहरूका 1-1 घण्टा मिलेर बनेको समयमा हामी एकअर्काप्रति त्यति विघ्न असक्त हुनेछौँ भनेर। पढ्दा पढ्दै हाम्रो आँखा धेरै पटक जुझ्थे पनि। सुरुमा म उसलाई ठिकसँग हेर्न सक्दिनथेँ। सायद त्यो गुरुप्रतिको आदरभाव थियो। तर बिस्तारै उसको फराकिलो स्वभावसित परिचित हुँदै गएपछि मनभित्रको गरुङ्गोपनाले निवृत्त पायो। अनि म पनि उसको अनुयायी झैँ भएँ। परोक्षमा उसैको नक्कल गर्ने गर्थेँ। ऊ हिँडेको बोलेको सब मलाई मन पर्थ्यो। पहिले 1 घण्टा भनेको भए पनि पछि 2 घण्टासम्म बसिदिन्थ्यो। बेलुकी कहिलेकाहीँ घुम्ने बहानामा बाहिर फेर निस्कन्थ्यौँ। वैवाहिक जीवनका विषयमा अनेक कल्पना गरेका थियौँ। कुनै पनि हालतमा एक आपसमा नछुट्टिने बाचा गरेका थियौँ। तर त्यो सब तुहियो। हामी बीचको सम्बन्धका अगाडि उही पुरानै किसिमको जातीय उल्झन प्रगाढताका साथ देखा पर्यो। बाहुनकी छोरीलाई चिम्सा आँखा भएको मान्छेसित प्रेम गर्ने कुनै अधिकार हुन्न रे। अनि उहाँहरूको इमोसनल ब्ल्याकमेलका अघिल्तिर मेरो 2 कौडीको प्रेम तुषारोमा परेको घाम झैँ मर्यो। चेतनाभरि छ्यापछ्याप्ती डुलिरहेको उसितका सहचार्य अनि बितेका पलहरूले अवचेतन मनको भित्री तहसम्म बरपिपल झैँ जरा गाडिसकेको म आफैलाई पत्तो भएन। यसर्थ स्वागरातकै दिन त्यो सब घट्यो। जब सोच्याउन मिल्दैन। म एकदम त्रसित भएँ। आफ्ना अघिल्तिर आइरहेको परिस्थितिदेखि यो भुलको कुनै माफी नहुँदो हो। उनको ठाउँमा आफूलाई उभ्याएर हेरेँ। के म लोग्ने मान्छे भइदिएको भए यस अवस्थामा स्वास्नीलाई माफी दिन सक्थे? कुनै कोणबाट आफूलाई सम्झाउन सकिन। एउटा क्षीण प्रतीक्षा मात्र रह्यो। उनी मेरा यी भनाइप्रति निरपेक्ष रहने। तर यो सबै काल्पनिक लागिरह्यो। फेरि उनको ठाउँमा आफूलाई उभ्याएर हेरेँ। त्यस ठाउँमा म भइदिएको भए थप
थप स्पष्टीकरण माग्दी हुँ, या चरम रिसको आवेगमा विक्षिप्त झैँ होहल्ला गर्दी हुँ, या स्वास्नीलाई घरबाट निकाल्दी हुँ, या अरू नै कुनै अकल्पित अनिष्ट मबाट हुँदो हो। म यिनै प्रतिक्रियामध्ये कुनै त्यस्तो अपेक्षा गरिरहेकी थिएँ, तर उनले त्यस्तो केही गरेनन्। म उनको प्रतिक्रियाका लागि बडो व्यग्रताका साथ सास पनि राम्रोसित नफेरी प्रतीक्षा गरिरहेकी थिएँ, तर उनी मेरा यी सब अनुमानलाई विफल पार्दै उत्तेजना रहित अवस्थामै निधारभरि टाँसिएका अक्षकता उप्काएर मिल्काउँदछन् र कोट फुकाली पलङको सिरानी छेउनी र तानेर पल्टिन्छन्। उनको त्यस प्रतिक्रियाका लागि म ढुक्क भएँ, कमसेकम त्यस रातका लागि। म मेरा अघिल्तिर आइपरेका दिनहरूको भयानकताबारे सोच्दै थिएँ। उनी पलङको छेउमा यसरी पल्टिए, लाग्थ्यो एक कोल्टे फेरेमा पुलुक्क भुइँमा पछारिँदा हुन्। म पनि सोही पलङको भित्तातिर भित्तै छिडिला झैँ गरी पल्टिदिएँ। तर मैले सोचे झैँ मेरा अरू दिनहरू भयानक भएनन्। अस्वस्थता भने क्रमशः झाँगिँदै जान थालेको थियो। मलमा मौलाउने वंशो झैँ धेरै लामो समय चले यो अस्वस्थता पनि सहजतामा रूपान्तरित होला। त्यसपछिका दिनहरूमा कुनै पनि दिन उनले मसित बोल्न जरुरी ठानेनन्। म पनि कुनै मत गर्ने स्थितिमा आउन सकिनँ। भान्सामा भने सासू ससुराका अघिल्तिर केही औपचारिकताहरू आफै देखाइरहेकी हुन्थे, तर उनी भने प्रतिक्रियाहीन नै रहिरहे। मेरा दिनचर्या पूर्णतया गृहस्थ जीवनमा प्रवेश गरिसकेकी महिलाको जस्तो भएन। भौतिक रूपमा यथेष्ट प्रमाण भए पनि मेरो अन्तरकुन्तरलाई थाहा छ मैले भोगिरहेको गृहस्थ जीवनको यथार्थबारे। यसै बित्न थाले दिनहरू। बुहारी र भाउजू बनेर भाँडा बर्तन भान्सा चुलो तलमाथि यत्तिकै सकिदिन्छ दिन, यत्तिकै सकिन्छ दिन। थाहा छैन किन हो, कुनै काम गर्दा मनभित्र एउटा अपर्याप्त जस्तो वञ्चना जस्तो भित्रभित्रै मडारिरहेको पाउँछु। केही कुराको प्रतीक्षा गरिरहे जस्तो हुन्छ मन। मेरा प्रत्येक दिनहरू कुनै उद्देश्य प्राप्तिका लागि बितिरहेछ जस्तो लाग्छ। फुर्सद पाउन साथ बारदलीमा गएर उभिन्छु। बाटोमा गुड्ने प्रत्येक मोटर बाइक निहाल्छु, तर मैले खोजेको आकृति, कमसेकम मैले छानेको समयमा कुनै आकृतिसँग सादृश्य हुँदैन, अनि म भित्रको वञ्चना र छटपटीले पुनः निरन्तरता पाउँछ। राति मूल गेट अगाडि कर्कश आवाजसहित उपस्थित हुन पुग्छ, तैपनि एक किसिमले म त्यो क्षण दुःख जस्तो हुन्थे र लामो सुस्केर तान्थे। हाम्रा प्रत्येक रात उसै गरी बिते जसरी पहिलो रात बितेको थियो। उनले उगटेको छेउ र मैले उपभोग गर्दै आएको भित्तामा 1 इन्च पनि यताउता भएन। मानौ उनलाई सीमा मिच्ने रहर छैन। उनलाई म प्रति कुनै मोह भएन। मेरो सुन्दरता र मादकताप्रति उनी सधैँ निरपेक्ष नै रहिरहे। सके भित्रभित्रै उपेक्षा गर्दा हुन्, या मलाई अर्काको जुठो वस्तु भनी चरम घृणा गर्दा हुन्। नत्र एक तमासको यस दूरीको के अर्थ? उनको ध्यान आफूतिर आओस् भन्नका लागि मैले के गरिन? बेलुकी पख केश विन्यास र केही श्रृङ्गार नगरेको कुनै दिन हुँदैन थियो। उनले मूल गेटबाट आँगनमा ल्याउँदा बारदलीको एक कुनाबाट सधैँ चिहाइरहेकी हुन्थे। मनमा त लाग्थ्यो आँगनमै गएर उनको झोला समातेर ल्याइदिउँ। एक प्रकार त्यो मेरो हक र कर्तव्य पनि हो, तर त्यसका लागि कहिल्यै आँट गर्न सकिन। मानौ यी खुट्टा जन्जिरले बाँधिएका छन्। यद्यपि उनको प्रतीक्षामा छु भन्ने देखाउनका लागि बारदलीमा गएर त्यसरी उभिदिन्थे, तर उनी सधैँ देखेको नदेखे गरेर टार्थे। राति पनि उनको ध्यान आफूतिर तान्नका लागि चुरा बजाइदिन्थे। खाटमा पनि चाहिने भन्दा बढी ओल्टो कोल्टो फेरिरहन्थे। कतै के भो भनी सोधिहाल्छन् कि भन्ने आशामा, तर म निराश हुन्थे। त्यतिका रात बरु म एउटा ढुङ्गोसित सुतेकी भए त्यो बोल्थ्यो होला, तर उनले एक शब्द उच्चारण गरेनन्। कहिलेकाहीँ लाग्थ्यो कतै उनी नपुंसक त होइनन्, तर आफूले सिर्जना गरेको परिस्थितिका लागि म उनका उप यो लालसना लगाउन सक्दिनथे। एक दिन उनी आफ्नी आमालाई आफूले थापेर ल्याएको तलब बुझाइरहेका थिए। म उनीहरू बसेको कोठाभन्दा बाहिरपट्टिको बरन्डामा कुचो लगाइरहेकी थिएँ। सासूले आफ्नो छोरालाई भनेकी थिइन्, भइगो यसपालि दियालिस, अब त बुहारीको अधिकार हुन्छ। त्यो अधिकार शब्द सुन्नासाथ खोइ जान्दिन, मनभित्र एकाएक समुद्रको छाल झैँ आएर सम्पूर्ण आद्र बनाएर गयो। एक निमेषमै मनभित्र तरह तरहका विचार तछाड मछाड गर्दै प्रविष्ट हुन्छन्। मैले भोग्ने गरेका वञ्चनामध्ये एउटा महत्त्वपूर्ण अंश यही अधिकार भन्ने शब्द लुप्त रहेछ।
सासूको त्यो एक शब्दले नै आफूले पूर्णता पाएको आभास गर्न पुगेछु। आफ्नो औचित्यको अन्त दर्शन भएको थियो आफैभित्र। हो, ठ्याक्कै यही त खोजिरहेकी थिएँ म। निमेषभरमै तरङ्गित भएका मेरा नसा पुनः शिथिल र निस्तेज हुन थाल्छ। तत्क्षण सोच्न पुग्छु के सासूले भने झैँको अधिकारले म भित्रको स्त्रीत्व पूर्णता पाउँछ? के म भित्रको वञ्चना यस्तै खोक्रो अधिकारको निमित्त हो? यस्तो अधिकारको के अर्थ? र यदि ती औपचारिकताको बाक्लो पात्रद्वारा प्रलेपित भएर आउँछ भने निश्चय पनि यी मेरा अभिष्ट होइनन्। म आजित भइसकेकी छु। बुहारी र भाउजूमा सीमित भएर बाँच्दा खण्डित भइसकेकी छु। म यस घरमा निर्वाध कसैकी स्वास्नी कहलाउन चाहन्छु। म चाहन्छु उनी घर छोडेर जाँदा वा आउँदा लुकीछिपी चोर झैँ बार्दलीबाट च्याउनु नपरोस्। म उनको झोला बोकेर मूल गेटसम्म पुगी हात हल्लाएर उनलाई हरेक दिन बिदा गर्न चाहन्छु। यसै गरी उनको आगमनका बेला अनुहारमा गुराँस फुलाएर स्वागत गर्न चाहन्छु। हरेक दिन उनको प्रतीक्षा गर्दा प्रत्येक मिनेटको ढिलासुस्तीको स्पष्टीकरण माग्न चाहन्छु। कहीँ पनि उनलाई अपराधीनका झैँ डराई च्याहेर हेर्न नपरोस्। उनीसँग कतै जाँदा उनको मोटर बाइकमा उनीसित टाँसिएर निष्फिक्री आफूलाई उनमै एकाकार झैँ गराई उनकै गतिमा निर्वाध यात्रा गर्न चाहन्छु। कतै भोज वा पार्टीमा जाँदा हामी आपस्थामा दूरी कायम गरेर छुट्टिएर बसेका हुन्छौँ। म चाहन्छु त्यस किसिमका पार्टीमा उनलाई टाढाबाट आँखै तिर्मिर्याउन्जेल हेर्न खोज्न नपरोस्। अनि त्यस्तोमा अरूका लोग्ने स्वास्नी झैँ म पनि उनीसँगै टाँसिएर हिँड्न रुचाउँछु। उनी कहिलेकाहीँ पिएर आउँछन्। उनी त्यसरी पिएर आएको दिन उनका आँखामा डर देख्न चाहन्छु र केही घृणा मिश्रित बर्ताव राख्न चाहन्छु। तर कठै मेरा लागि यो कहाँ सम्भव छ र? जहाँ प्रेम छैन त्यहाँ घृणा पनि कहाँ सम्भव हुँदो रहेछ? कति निरीह छु म। उनलाई घृणासम्म पनि गर्न सक्दिनँ। उनको जुत्तामा घुसारिएको गन्नाउने मोजा झिकेर धोइदिने हिम्मत गर्न सक्दिनँ। न उनलाई आफ्नो गन्धो खुट्टा धुनुस् भनेर अर्याउन सक्छु। मलाई कुनै हक छैन उनी कहाँ कहाँ जान्छन्, कोसित भेट्छन् भनेर चासो राख्न। कहिलेकाहीँ त उनी घरै आउँदैनन्। मसँग कुनै शब्द छैन उनको रात कहाँ र कोसित बितेको थियो भनेर सोध्न। यसमा मभित्र जलन उत्पन्न हुन्छ भन्न खोजेकी होइन, तर निश्चय उनीसित एक स्पष्टीकरण माग्न रुचाउँदिहुँ। उनीसित बाँच्न चाहदिहुँ। के यी सबैमा मिठास छैन र? वास्तवमा म एउटी रुखी प्यासी स्वास्नी मान्छे। न हाँस्न सक्छु न रुन नै। कुण्ठा पखालिने गरी बोल्न पनि सक्दिनँ। न त मुख रहन सकेकी छु। रहरका भेलहरू असीमित छन्। बाँच्नुको न्यूनतम शर्त पूरा गरेर बाँची मात्र रहनुभन्दा सम्पूर्ण रूपमा दुःख र सुख सरोबरी मात्रामा भोग्ने स्वास्नी भएर बाँच्न चाहन्छु। रथको दोस्रो पाङ्रो हुन चाहन्छु। जीवनका सबै बाटा र पाटाहरू देख्न चाहन्छु। उनका पीडा साट्न चाहन्छु। सुखका त्यान्द्राहरूको पोयो बनाएर बलियो डोरी बाट्न चाहन्छु। पलङको भित्ताबाट आउने रातको चिसोसित छोटपत्र गर्न चाहन्छु। बिहेकै रातिदेखि छुट्टिएको 10 गजा मिचेर उनको अङ्गालोमा बेरिन चाहन्छु। बिहे अघि म जोसित प्रेम गर्थे। ऊ मेरो सुन्दरताको प्रशंसा गरेर कहिल्यै अगाउँदैनथ्यो। क्लासमा पढ्ने केही केटाहरू कतै टाढाबाट मलाई हेरेर घुटुक्क थुक निल्थे। केही मेरा अघिल्तिर प्रणासाथ परीक्षामा चिट चोर्दै पक्राउ परेको विद्यार्थी चाहिँ डराउँथे। कोही सिधै गुलाबको फूल दिँदै मसित प्रेमको याचना गरिरहेको हुन्थ्यो। दुनियाँभरको प्रशंसा सुन्दा वाक्क दिक्क र एक किसिमले अव्यस्त झैँ भइसकेकी म उनको मुखबाट पनि तिमी कति राम्री भन्ने प्रशंसाका बाणी सुन्न लालायित हुन्छु। हो, म प्रेम गरिरहन चाहन्छु उनीबाट र बदलामा त्यस्तै प्रेम दिन चाहन्छु उनलाई। आफूलाई सम्पूर्ण रूपमा उनीप्रति समर्पित गर्न चाहन्छु। आजकाल कहाँबाट हो अनौठो भाव भित्रदेखि सलबलाउन थालेको छ। कसैका नवजात शिशु देख्दा पनि आहा रिस चाहिँ लाग्न थालेको छ। सोच्छु आखिर म यसका लागि अक्षम त होइन नि। हो, म गर्व राख्न चाहन्छु उनको र त्यसका लागि कुनै पनि मूल्य चुकाउँदिहुँ। आफ्नो सन्तानको मुखबाट तोते बोलीमा मलाई सम्बोधन गरिरहेको आमा शब्द सुन्न चाहन्छु। आमा बन्ने रहर कुन विवाहिता स्त्रीमा नहुँदो हो। उसै पनि सासूको दिनरातको जिज्ञासाका अघिल्तिर मौनता सिवाय केही प्रतिक्रिया दिन सकेकी छैन। हरेक दिन म कल्पना गर्छु जब उनी आउनेछन् तब अवश्य केही बोल्नेछु। मलाई लाग्छ
धेरै अघिदेखि उनी पनि मसित केही बोल्न खोजिरहेका छन्, तर थाहा छैन केले अड्काइरहेछ हामी बीचको सम्भावित संवादलाई। घाँटी घाँटीसम्म उद्वेलित हुन्छु भावनाहरूबाट, तर संवादहीनतामा अभ्यस्त भइसकेकी म त्यति सजिलै बदलिन्थे र त्यसमाथि सुहागरातमा मैले प्रयोग गरेको त्यो एकरो संवादले मलाई लाटो बनाइदिन्छ। ती कटु शब्दहरू एकै गुजुल्टु बनेर मेरा अघिल्तिर खबरदारीको सूचक बनेर देखा पर्छन्, अनि म त विवश भन्दा पनि लाचार र लज्जित बढी हुन्छु। कहिले लाग्छ यी सब कुरालाई बिर्सेर उनी नै अघि सरेर बोलिदिए हुने। उनी बुझ्दैनन् म कति रित्तो छु। मसित यस घरमा 2 छाक खाना र एउटा प्रतीक्षाको तडप बाहेक केही छैन। बाँकीका औपचारिकताको त के मूल्य हुँदो हो? यसर्थ यस स्थितिलाई उनले बुझिदिउन् जस्तो लाग्छ। तर जति कल्पना गरे पनि, सोचको खोजमा जति डुले पनि ती सोचाइमै सीमित रहन्छ। कहिलेकाहीँ आफैसँग हाँसो लाग्छ, तर पनि म सोच्न छाड्दिनँ। लाग्छ कुनै दिन उनी ढोका खोलेर भित्र छिरुन् र मलाई अङ्गालोमा बेरेर भनुन्, म तिमीलाई प्रेम गर्छु। तर उफ, मैले त्यस रात गरेको गल्तीको सजाय अझ कति भोग्नु छ। कार्यक्रम अडियो बुकमा साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह वाचन गरिरहेको छु। आजलाई निर्धारित समय सकिसकेको हुँदा कथा वाचनको श्रृङ्खलालाई यहीँ रोक्न चाहन्छु। कथा संग्रहको अरू बाँकी अंश सुन्नका लागि तपाईँ आगामी हप्ताको आइतबारसम्मको समयलाई कुर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि प्रविधिका साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तोता जीवन पनि बिदा माग्छु। नमस्कार।